चितवनकी आमा फेरि पनि काठमाडौँ आउनु भएको छ रञ्जना सुवेदी। हामी कसैको घरको झगडा चाहिँ मिडियामा देखाएर उहाँहरूको घर झगडा गराउनु, उहाँहरूको सम्बन्ध बिगार्दिनु हाम्रो उद्देश्य हुँदै होइन। हामी कोही अन्यायमा हुनुहुन्छ अनि आफ्नो कुरा राख्न चाहनुहुन्छ भने कागज सहित लिएर आउनुहुन्छ भने त्यो गरिदिन्छौँ। र रञ्जना सुवेदी पनि त्यही गर्नुभएको थियो। पहिला पनि यहाँले भिडियो हेर्नुभयो होला। अहिले उहाँको 28 गते एउटा मुद्दाको फैसला हुने कुराकानी थियो र त्यो चाहिँ मलाई एकदमै अन्याय भयो भन्दै आमाले फोन गर्नुभएको थियो। अनि यति बेला हामीसँग हुनुहुन्छ। आमा, के छ हालखबर? हजुर, मेरो नानी 28 गते चाहिँ नि त्यहाँ पेशी परेको थियो। अनि त्यो पेशीमा चाहिँ नि वैतनिक वकिललाई 1-2 दिन अगाडि म फोन गरेको थिएँ। हजुर। अनि फोन गर्दाखेरि वैतनिक वकिलले चाहिँ नि ल मैले छोडेँ, अब मेरो चाहिँ नि 15 दिन जति भयो मैले छोडिसकेँ, अर्को नयाँ वैतनिक वकिल आएछ, अब उसैलाई भन्नु भनेर कृष्ण पन्तले चाहिँ भन्नुभयो है। अनि मैले भने त्यस्तो के बुझाउने भाइ, त्यसो भने अनि कसरी बुझ्नुहुन्छ त नि उहाँले भन्ने कुरा गरेँ मैले। अनि अब चाहिँ नि के अरे भन्दाखेरि होइन मैले सबै फाइलहरू पनि दिएको छु, मैले सबै बुझाएको छु तपाईँको दिदी, अब चाहिँ नि मैले चाहिँ छोडेको भनेर भन्दाखेरि मैले भने तपाईँले यसरी विचार पार्न पाउनुहुन्न। अब चाहिँ नि मैले चाहिँ नि अब आजसम्म तपाईँले यत्रो 1-1.5 वर्ष लिनुभयो यो फाइल, तपाईँले अन्तिममा किन यस्तो गर्नुभयो त नि भाइ। अब त्यो नयाँ वकिलले बुझ्नुहुन्न होला, त्यसो भने चाहिँ मैले पछाम न हटाऊँ त्यसो भने भन्ने कुरा गरेँ। अनि हटाऊँ भने त्यसो भने हटाइदिउँ दिदी, हटाइदिउँ भन्ने कुरा चाहिँ कृष्ण पन्तले भन्नुभयो। अनि मैले मेरो नामबाट नहटाइदिनु, किनभने मलाई तपाईँले 2 चोटि तारिक छुटाइदिनु भएको छ। एउटा मानस आमालाई तारिक छुटाइदिनु भयो, तपाईँले त्यो दिन तारिक लिएर जानु दिदी भन्दाखेरि भन्दा पनि कृष्ण पन्तले मैले त्यो फोनबाट तारिक छुटाइदिनु भयो, तपाईँले तारिक लिएर जानु दिदी भन्नु पर्थ्यो। अनि त्यो जुन मेरो तारिक पर्चा चाहिँ उहाँले फाइल र त्यो तारिक पर्चा सँगै लिनुभएको थियो। आखिर त पछि मैले रुनेर गराउने त्यो तारिक पर्चा, मलाई तारिक पर्चाको पनि टेन्सन भयो, हरायो, यस्तो बदमास गरिराखेको म डराएँ, तर्सेँ क्या। त्यो तारिक पर्चा चाहिने हो कि चाहिहाल्ने हो कि अब भन्ने कुरो नि भयो। अनि त्यो त मेरो जुन मानस आमालको तामिलमा लगेर राखेछ दिदी तपाईँको भनेर भन्यो। अनि म गएर अदालतभित्र बस्दा सेतेदार हुनुहुन्न थियो, उहाँले भेट्न गएँ। म माथि उक्लिनुहोस् भने त्यहाँ कोहीले सोद्धाखेरि माथि उक्लिनुहोस् किन उक्लिनु भयो, तामिलमा लगेर किन राखिदिनु भयो उहाँले। मेरो मानस आमाको ल्याएका किन दस्तुर जग्गाको पनि के अरे उहाँले चाहिँ नि के अरे मैले 1.5 महिना अगाडि ऋण निकालेको भन्ने उहाँहरूले भन्नुभएको छ मलाई, त्यो जग्गाको दस्तुर बिओमा राखेको दस्तुर जग्गाको पनि। अनि भन्दाखेरि उहाँले तपाईँहरूले अब 1 दिनमा त्यो रोका भनेर यति मन लाएर गरिदिने हो र फाँटोवालाहरू अथवा वकिल गर्ने 1 दिन रोका हुँदो रहेछ। पछि मलाई अरूले भन्दै थिए त्यो 1 दिन रोका भन्ने कुरा हो त्यो भन्ने कुरा, त्यो मलाई थाहा भएन। उहाँहरूले जे भन्नुभयो त्यहीतिर लागेँ, मलाई के थाहा हुन्छ र भनेर भनेपछि त्यो दिन अनि मैले तपाईँले चाहिने त्यो तारिक पर्छ कहाँ गर्नुभयो। पछि मैले भेट्टाएँ, त्यही खस्या रहेछ अदालतमा, खस्याएर मैले भेट्टाएँ भने मलाई लाग्छ उहाँले खसालेको त्यो बोकेर हिँड्नु भएको थियो। उहाँले मैले खसालिस् भन्नु हो, तपाईँलाई दिएको भन्छ उहाँले, मैले चाहिँ लिएको छैन, तपाईँलाई लिनु छ भने त्यहाँ चाहिँ भने घर गएर पनि मैले फोन गरेँ। फेरि गएर सबै झोलाहरू हेर्ने टोक्दैन फेरि आएँ। म आउँदाखेरि त्यो तारिक पर्छ तल चाहिँ नि जोस् त्यहाँ भेट्टाएको त्यो अदालत जहाँ ऊ र म घुमेको थियो त्यहीँ भेट्टाएँ भनौँ। अब पाएपछि भेटाएपछि ल त्यो सकियो। सकेपछि अनि मैले उसलाई कति फोन गरेँ, अनि के गर्ने कसो गर्ने भन्दाखेरि तारिक लिन पर्दो रहेछ नानी त्यहाँ मलाई है। तारिक लिन जा भने तारिक त लिन पाउने होला नि भनेर उनीसँग म कुरा गरेको थिएँ। मलाई तारिक लिन जा भन्नै नभन्ने, सकेसम्म तारिक छुटाइदिने भन्ने उहाँले धेरै कोसिस गर्नुभयो। कृष्ण पन्तले म ढाँटे छैन। किन भन्नुभयो भने मलाई त्योभन्दा अगाडिको पेशीमा पनि म यहाँ हजुरबाट आएको थिएँ, म पीडा पुग्न आएको थिएँ। त्यो बेलामा पनि म जहाँ के अरे वकिल बित्नु भएको थियो हाम्रो त्यहाँ एउटा सुती बस्ती, मेरो बुवाको साथीको छोरा सुती बस्ती भने उहाँ बित्नु भएको थियो। गाउँटोलको छिमेकी भाइ बित्नु भएको थियो वकिल। अनि उनलाई मैले पत्रकारहरू थिएँ त्यहाँ अगाडि, चितवनका पत्रकार थिएँ त्यहीँ। मैले अनि फोन गर्दाखेरि त्यो बेलामा पनि मैले फोन गर्दाखेरि मैले पत्रकार भाइहरूलाई के भने ए बाबु हेर्नु न, मलाई त यो वकिलले फोनै उठाउँदैन,
कति त अब तारिक दिन कहिले फोन उठाउँदैन, मैले अहिलेसम्म जाने छैन, अहिलेसम्म मुद्दा लिइकन न फुलमायाले यो दिन यो तारिक छ र भन्छन्, न माधवले भन्छन्, न अहिले कृष्ण पन्तले भन्छ। यो ज्युस मेरो मुद्दा समात्ने जतिले कहिले तारिकमा तपाईँ यसरी आउनु भनेर मैले विचार गर्छु एक दिन अगाडि, ल त पछाडि के गर्दो रहेछ। अनि त्यस्तो तपाईँहरूको कुरै नसुन्ने वकिललाई चाहिँ किन मुद्दा दिनुभएको थियो? मैले यस्तो भने नि के अरे मेरो मुद्दा त्यहाँ के भयो भने अरू वकिललाई लिनै दिएनन्, किनभने बाहिरको त्यो उही जस्तो अलिक बदमासै जस्तोलाई मलाई दिनु मन लागेन। अनि त्यो मुद्दा यता तानातान त्यो फाइल त गरेको थियो त्यो बेलामा, केशव काबेले लिएर रामप्रसाद हो भाइले लगाइदिएको थियो। त्यो मेरो फाइल रामप्रसाद भाइ मेरो भाइ हो। त्यो मेरो दुईवटा आमा, एउटा बुवा, मेरो आमा बितेर रामप्रसाद अधिकारी मेरो भाइ हो, वकिल हो पनि। अनि भाइलाई मैले त्यो के भने माधव खन्यालले दोस्रो मानवलाई हाल्दाखेरि बिगारिदिनु भएको थियो त्यो मुद्दालाई। अनि त्यसपछि त्यो दोस्रो मुद्दा हेटौडामा गयो। अनि दोस्रो मुद्दा उता हेटौडामा मानवसामले गएपछि अनि अंशको मैले हालेको थिएन अहिलेसम्म 14 वर्षमा। त्यो पहिलाको मानवसामलाई मलाई फुलमाया र माधव खन्यालले आधा तलब तेरो काटिरहेछ, तेरो आधा त्यसको आधा भयो भनेर बिगो लडाएर पनि पुनारबाट त्यो पहिलाको दोस्रो त्यो पहिलाको मुद्दा मानव चामलमा त्यो आयो कागज है। अनि तेरो मानव चामल पनि अब ऊ भयो 10,000 उसलाई 10,000 तपाईँलाई टेक्नारायणलाई तपाईँलाई सबैमा कटौती गरेर 10,000 भनेर मुखले भन्यो। मलाई कागज चाहिँ प्रमाण केही पनि उहाँले देखाउनु भएन है। अनि त्यसपछि तपाईँ र फेरि सर्भर जानु पऱ्यो भनेर भन्यो त्यो मानव चामलमै गइयो। अनि त्यो भएपछि अब त्यहाँ त्यो आएपछि फेरि मानव चामल हाल्दाखेरि फेरि के भन्यो भने समाटोलमा रुएँ, म मुद्दा बिगारिदियो भनेर रुएँ। अनि लौडारी सर भन्ने हुनुहुन्छ एकजना क्याम्पस पढाउने सर हुनुहुन्छ, उहाँ दाइको साथी हो मेरो। अनि त्यसपछि कृष्ण कुमारी त्यो आमा समाजसँगै कृष्ण कुमारी भाउजू हुनुहुन्छ एकजना, छिमेक मेरो दैलेनीको भाउजू हुनुहुन्छ। अनि उहाँको श्रीमान, अनि उहाँ दुईटालाई रुएँ, म बिख लिएर खाएर मर्छु, मेरो मुद्दा बिगार्दै भनेर रुएन। अनि म 2-4 महिना रुएपछि अनि उहाँहरूले के भन्नुभयो भने रुएपछि अनि किन मर्दै नानी, हामी छौँ नि तपाईँलाई साथ दिने, सबैजना साथ दिने छौँ नि भन्नुभयो। भाउजूलाई नि कराउनु भयो। मेरो घरबेटी अम्बिका उहाँ सुवेदी उहाँको घर माथि बस्दैमा उहाँले पनि अनि मलाई सम्झाउनु भयो। अनि नात्य सबैले साथ दिन्छौ, यहाँ पाउँछौ, त्यसै मर्ने होइन, त्यस्तो औषधि बिखानी कुरा गर्नुहुन्न भनेर सम्झाएर मलाई पीडा भएको थियो। एकदम पीडित भएको थिएँ मलाई त्यस्तो कि भर्खरै गएर औषधि खाएर मर्न पाए हुन्थ्यो कि, यत्रो यातना दुःख धेरै पाइसकेँ मैले, धेरै वर्ष भइसक्यो वकिलहरूले मलाई दुःख दिएको। अनि गर्दाखेरि अनि त्यो भयो। अनि लौडारी सरले पनि भन्नुभयो हामी छौँ तिम्रो लागि साथ दिने, नात्यो तिमीलाई के परेछ भनेर भन्दाखेरि अनि त्यो जुन माधव खन्यालले उहाँहरूले झपार्नु भयो। झपारेपछि के हो पार्वती रुनै हिँडेछन्, यस्तो भयो भनेर अन्याय पाउन सकेन, माया बिगारिदियो मुद्दा भन्दै रुनै हिँडेछन् भनेर भन्नुभएछ उहाँले। मैले सुनेको कुरा लौडारी सरले भन्नुभएछ, कराउनु भएछ। अनि कराउनेखेरि उसले के झुट्टा हाल्यो उहाँको कानमा है बिचरा। उहाँलाई त्यो फाइलमा मुद्दामा कति कुरा त अलिअलि बुझ्नुभयो पनि होला। त्यो फाइल यसो लगेर उहाँलाई पनि देखाएको थिएँ। त्यो टाइगरनी भाउजू आमा समाजसँगको टाइगरनी भाउजूको श्रीमानलाई पनि मैले त्यो फाइल हेर्दाखेरि उहाँले पनि भन्नुभयो त्यो फाइलका कागजहरू तिम्रो महत्त्व छ, तिम्रो यो एकदम सही प्रमाण छ, यी जग्गाका अब लेप्चर सही लागेको सम्पत्तिका तिमीले गोरी खान पाउनु पऱ्यो र भाग नभएको भाग पाउनु पऱ्यो भन्ने बुझ्छौँ हामीले, यो कागजले भन्नुभयो उहाँले भनेको कुरा। अब उहाँले अहिले धर्म छाड्दैन भने केही लाग्दैन मेरो, न उहाँहरूले भन्नुभएको थियो। उहाँहरू दुईवटा बुद्धिजीवी मान्छे, मैले एउटा विश्वासले गएँ उहाँसँग दुःख पुग्न रुन गएँ। अनि उहाँले गरेपछि के गर्नुभयो भने गएँ म नानी। अनि गएपछि त्यहाँबाट सबैजना मैले त्यहाँको टोल सुधारको के अरे प्रदीप हमाल भन्ने उहाँलाई त्यो बाबुलाई उहाँलाई नि भने। अनि त्यहाँ चाहिँ नि लौडारी सरलाई ईश्वरी लौडारी सरलाई उहाँलाई भने। अनि सबै जानु पऱ्यो त्यहाँ उकेललाई भन्नु पऱ्यो गर्नु पऱ्यो भन्दाखेरि अनि सबैजनाले यस्तरी एउटा मानव चामलमा लगेर आज यत्रो 12, 14, 15, 20, 22 वर्ष तपाईँहरूलाई झुलाउने भने जस्तो उहाँहरूले कुरा गर्नुभयो। अब जस्तो 12, 14 वर्ष यसरी मानव चामलमा झुलाइदिएपछि अनि के अंशको पो हाल्ने हो पहिला, तपाईँहरूले पहिला अंशको हालेर मानव उसलाई के थाहा हुन्छ र बिचरा, उनलाई के थाहा छ र भनेर उहाँहरूले भन्नुभएको थियो है त्यो भनेको कुरा। अनि त्यहाँ जाने भने त्यहाँ चाहिँ अनि एउटा घरमा
वकिलको फर्ममा भेला भएर अनि त्यहाँ सबैजना भएर गरेर ल अब मैले बिगार्दिनँ भने अब माधव खनियालले म राम्रोसँग गर्छु, कुनै बेला गल्ती हुन्छ भनेर उहाँले भन्नुभएको। माधव खनियालले मैले अब राम्रोसँग गर्छु, कुनै बेलामा अब गल्ती हुन्छ म राम्रोसँग हेरिदिन्छु गर्छु ल भनेर भन्दाखेरि अनि लडाइँ सरहरूले त्यो मेरो त्यो टाइगरनी भाउजूको श्रीमानले कविराज गिरीले उहाँले नि अनि ल होइन अब चाहिँ राम्रोसँग गर्ने भनेर त्यो मुद्दा लेख्न लाउनु भयो मेरो तर्फबाट। मैले अब उसले पहिले हालिसकेको थियो अंशको है, उसले पहिलेको हालेर त्यो दोस्रो मानवसभामा हाल्दाखेरि फेरि त्यो अंशको हाल्न लगाएर रहेछ टेकनारायण सुवेदीलाई। अब हामी भयो वर्ग 14 बिघा जग्गाका फाँटबारी उसैसँग छन्, सबैले उसैको कब्जा गरेर बसेछ। 1 कट्ठा 2 कट्ठा र त्यो गुलेराको मूल्य नपर्ने जग्गालाई अहिले यति लिएर अरू सबै यी कागजका लेप्चेर सही गरेका त सर्दनाममा त्यो मैले गुलेरियाको लिएको हो। अब यो सर्दनामाको कागज नभई मैले गुलेरियाको लिएको पनि होइन। मेरो छोरालाई 2 कट्ठा 3 कट्ठा जति चाहिने कागजहरू के अरे त्यो अंश फुत्केछ सिग्रौलीको बच्चामा कागज गराखेरि फुत्केको जग्गा हो त्यो। अनि त्यो पनि लगेर छोराहरूको अंशमा लगेर जोडिदिएको छ, त्यो भागबन्द गरेको अंशमा त्यो पनि अंश भनेर अब त्यसै जोडिदिएको छ कि। अनि जोडेपछि के गर्यो भने नानी त्यो गर्यो है, त्यो गरेपछि अहिले चाहिँ नि अनि गरेपछि फेरि त्यो दोस्रो मानवसभामा हाल्दाखेरि फेरि बिग्रियो है। अनि त्यो अंशको पनि अब लेखाउने ल भनेर गर्दा माधव खनियाल लेखाएको दोस्रो मानवसभामा हाल्दा अंशको पनि मेरो तर्फबाट माधव खनियालको आदेश बिना त्यहाँ इन्दु कोइराला भन्ने हुनुहुन्थ्यो एकजना, उहाँले लेख्न लाएर उहाँले सिकाउनु भयो है त्यहाँ। अनि मेरो छिमेकी 2 जना लवडेश्वर सर र कविराज गिरी उहाँ पनि त्यहाँ आएर मैले हालेका प्रमाणहरू त्यो कागजमा के पनि छैन नानी, मैले हालेको जति पनि तपाईँहरूलाई प्रमाणहरू मैले यहाँ पेस गरेछु नि ती पेस गरेका प्रमाणहरू एउटा मानव जोडेको छ होइन, एउटा अंश बुझिले भन्ने छ। अनि एउटा चाहिने त्यो जुन मलाई केौरानीको 1 कट्ठा त्यो मेरो भाग अंशमा तमसुक छ त्यहाँ है, तमसुक यो अंश मण्डलको सट्टा अंशको भाग बन्नमा रञ्जनालाई दिएँ। भोलि कानुन बमोजिम मैले सहने छु, हामी मन्जुरी बिना मन्जुरी भएर यसरी गरेको भन्ने सर्दनामहरू छ क्या त्यो कागजमा। त्यो कागज पनि मैले पेस गरेको थिएँ, त्यो कागज पनि छैन त्यो मुद्दामा पेस गरेको। अनि त्यो लामो भाग बन्द गरेको कागज छ त्यो नेपाली कागजमा है, पुरा लेप्चेर सैलाएर समाजहरू सब त्यहाँ सही लागेको छ। नगरपालिकाको कृष्ण आचार्यले सही गर्नुभएको छ मानव जोडीको कागजमा, त्यो कागजमा कृष्ण आचार्य लङ्कु घर उहाँको है, उहाँले पनि सही गर्नुभएको छ। अनि त्यहाँ सबै त्यो कागज अनि त्यो मस्यौदा छ, फेरि हाम्रो बुवाले मुद्दा जितेको मस्यौदा पनि मैले सबै त्यो मस्यौदाको पनि हाल्नुहोस् भने उनीहरू मानेन। मस्यौदा यहाँ तपाईँहरूको मिडियामा मैले हालेको छु, त्यो मस्यौदाबाट पनि सबै कुराहरू त्यहाँ बुझिने छ त्यहाँ। अनि मैले त्यो हाल्न मानेन, अरू चाहिने सबै प्रमाणहरू चाहिँ मानव जोडिएको अनि त्यहाँबाट चाहिने त्यो अंश बुझी लिएको। अनि त्यसपछि त्यो मेरो भागमा परेको 1 कट्ठा अंश केौरानीको, अनि त्यसपछि 2 बिघा 11 कट्ठा त्यो 3टा छोरा र आमाको नाममा पास गरिदिने भने टेकनारायण सुवेदीले कागज गरेको त्यो चाहिँ छुट्टै कागजमा सेतो कागजमा गरेको, त्यही कागजको तिनै अंशका जुन सर्दनाममा गर्नुभएको कागज कि त्यो कागज पनि मैले त्यहाँ पेस गरेको थिएँ भन्न गर्दा। अनि अर्को एउटा कागज मात्रै सबै उहाँहरू ईश्वरी लौडारी सर अनि कविराज गिरी उहाँहरू बसेर हालिदिनु यो प्रमाणहरू के भयो थियो नि तपाईँले प्रमाणहरू हाल्दैन अनि एउटा कागज केही पर्दैन भन्नुभएको थियो उहाँहरूले त्यो वकिलले। अनि भन्दाखेरि उहाँले होइन सबै हालिदिनु नि प्रमाणहरू भन्दाखेरि अहिले त्यो मुद्दामा केही प्रमाण पनि छैन। मैले फसलले उतारेर ल्याउँदाखेरि उसले हालेको मुद्दाको पनि केही पनि छैन नानी। मैले दिएका सबै सम्पत्तिका 14 मैले त त्यो कागजका पुरै लेप्चेर सही लाग्यो। यो सबै कितानगर क्षेत्रफल परेको छ भएको कागज छ यहाँ, यो सबै कितानगर क्षेत्रफल भएको यीबाट त सबै हाल्दैन मिल्छ नि, मेरो देखाइदिन फाटबारी देखाउन मिल्छ नि सर भनेर रुँदै हिँडेछु म अदालतमा। यति रुएँ भन्ने कुरा साथी छैन, यति गरेँ दानी के लाग्दो रहेछ। म एउटा आइमा मान्छे देखेर मेरो दरिलो मान्छे त्यसो हेरिदिने अर्दिने बाहिरबाट नभएर ऊ घरकै दैलान हेरेको वकिल त्यसरी लगाइदिएपछि त मलाई मरेका चोट धेरै ठुलो परेको छ। अनि गर्दाखेरि अनि त्यहाँ चाहिँ नि यो पनि मिल्दैन भनेको छ, ऊ पनि मिल्दैन भन्ने, ऊ पनि मिल्दैन भन्ने। अनि त्यो प्रमाण चाहिँ जियोस् उहाँहरू 2 जना त्यो ईश्वरी लौडारी सर अनि उहाँ चाहिँ कविराजगिरी उहाँले गर्दाखेरि त्यो प्रमाण त्यहाँ राखेको प्रमाण हो। अहिले निकाल्दाखेरि त्यहाँ त्यो प्रमाण लामो पनि नेपाली कागजको पनि छैन। अनि त्यो मेरो भागमा परेका 1 कट्ठाको त्यो पनि राखेको थिएँ मैले तमसुक, त्यो लेप्चेर सही लाएर टेकनारायण सुवेदीले चाहिँ सही गरेको छ त्यहाँ।
अनि अर्को कागज कौशिला र टेकनारायणले सही गरेको कागज छ, त्यो मन्जुरी भई हाम्रो यो मन्जुरी भई यो सबै सरसल्लाह भएर गरेको यो सर्दनामा कागजहरू यी भागभन्दा भएको भनेको कौशिला नि छेते। त्यो कागज पनि छैन, फालिदिएछ नि। अहिले त्यो कहाँ लुगाएको अब त कता अदालतमा गएर त्यो गायब हुने वकिलको काम त होला, अरू कसले गर्छ र? वकिल त्यहीँका त्यहीँ कर्मचारी फाट्ने मेरो टेकनारायण सुवेदी अदालतको कर्मचारी हजुर नानी, अनि सबै कर्मचारी जिल्लाको कर्मचारी फाट्दै टेकनारायण सुवेदीको पक्षमा, कौशिलाको पक्षमा। टेकनारायण सुवेदी भनेको चाहिँ तपाईँको श्रीमान? श्रीमान, मेरो श्रीमान। कौशिला भनेको चाहिँ तपाईँको सौता? 44 सालमा लिएर आएको सौता नानी। मेरो के अरे 44 साल असार, 44 साल। तपाईँ 44 सालदेखि नै बसिरहनु भएको छ? हजुर, म 37 साल असारमा मेरो बिहा भएको। कौशिलालाई 44 सालमा वैशाखमा उहाँले मलाई काठमाडौँ सरुवामा पठाएर त्यो सौता ल्याउनु भएको छ। 3टा बच्चा त्यहाँ लिएर बसेर चनौलिया घर बनाएर। तपाईँलाई सरुवा गर्न काठमाडौँ पठाए टेकनारायण सुवेदीले। अनि उनी चाहिँ के गर्छन्? टेकनारायण सुवेदी बडा लेखापाल हुन् नानी। त्यति बेला चाहिँ नि के थिए उनी, ती सुब्बा समानको थियो। सुब्बा समानको तपाईँले सरुवा गराइदिनु भयो? सरुवा गराएँ मैले। परासी गरेर गर तैँले भनेर भन्नुभयो र मेरो आफ्नै मान्छे हुनुहुन्थ्यो, उहाँलाई गएर बच्चा मुठी जति बच्चा त्यो कान्छो छोरो जन्मेको थियो, त्यो 7-8-10 महिना कति थियो, त्यो छोरो बोकेर म आएँ। 3टा छोरछोरी म हेरेर बस्छु भनेर चनौलीमा मिलनचोक, मेरो चनौली घर, त्यो चनौली मिलनचोकको घर ठेगाना फुलमा हेरेर माधव खनियाले हालिदिँदैन कहिले पनि, कुनैले पनि त्यो चनौलीको ठेगाना नहाल्नु। सबै मिले भनेपछि तपाईँको श्रीमानसँग मिले। त्यो चनौलीको मुख्य घर त मेरो त्यहाँ हो। सिक्राउली अहिले बसेको ठाउँमा त्यहाँ लगानी धेरै हालेर किनेको जग्गा होइन नानी। सौताको दैला निर ठाउँमा सौतालाई कब्जा त्यहाँ उसको त्यहाँ सपोर्टिङ भनौँ न, माइतीको सपोर्टिङमा गरेर उसले त्यहाँ हामी जाँदा नि कुटपिट गर्न पाउने सबै। अब त्यहाँ जियोस् उसले सबै लोनलाई एक मैत बनाउन पाउने एकजुट भयो नि त। अब गर्दाखेरि त्यसरी सौताको माइती देशमा उसले त्यहीँ घर किनाएर ऊ आफू बलि बलि भएर बसेकी के। अनि भएका श्री सम्पत्ति नि मानि बलि भई हाम्रा भागभन्ड गरेका नि कौशिला र टेकनारायण सुवेदी, कौशिलाकी छोरी समेत बलि भएर बसेको छ मेरो सम्पत्ति लिएर। सौता ल्याउने बित्तिकै चाहिँ किन उजुरी दर्ता, किन केही नदिनु भएको मुद्दाहरू किन केही नगर्नु? सौता ल्याएको बेलामा यस्तो भयो नानी, कस्तो भयो भने उसले सौता ल्याउने साथ 72 मेरो बुवा चुडामणी अधिकारी, मेरो बुवाको नाम, उहाँलाई 5वटा मुद्दा हाल्यो परासीबाट। हजुर हाल्यो 72। त्यो मुद्दाको प्रति उत्तर लाउँदै जाँदाखेरि कौशिला कान्छी श्रीमती भइछन् त मस्यौदामा। हेर्नु होला, मैले कागज पेश गरेको छु तपाईँहरूलाई। तपाईँहरूलाई अस्ति यहाँ मिडियामा छोरो मान्छे एकजना हुनुहुन्थ्यो, उहाँले पेश गरेर लानुभएको छ त्यो कागज। पेश भएछ मेरो कागज, हजुरहरूकोमा आएको छु मैले। अनि हजुरलाई नि नानी, हजुरकोमा नि हालौँ नि यो कागज सबै प्रमाण गरौँ भन्दाखेरि जियोस्, मलाई त उहाँले हाल्नुभएको छ, हजुरबाट भएको छ। त्यो पेश भएको छ। सम्बन्ध बिछोड छाडिसके कि कौशिला ल्याई यसरी दुःख दिएर यसरी अत्याचार। त्यस्तो कागज बनाइदियो, ऊ आफै सरकारी जागिरे भएको कारणले गर्दाखेरि दुरुपयोग गरे। आफ्नो पदको प्रतिष्ठाको सबै दुरुपयोग गरे। आफू मर्न भनेर तपाईँ धेरै पटक प्रयास पनि गर्नुभयो? गरेँ नानी, म गरेँ। तर मलाई भगवानले फर्काउनुहुन्छ के। मैले उत्तिखेर मलाई विष लिएर खान जस्तो हुन्छ मलाई। अनि एउटा सारा आउँछ मलाई, सम्झाउँछ मलाई। रुएर समस्याको समाधान हुँदैन हैन। तर अब तपाईँ अब यो 62 वर्षको उमेरमा तपाईँ चाहिँ आफूलाई न्याय खोज्दै हिँडिरहनु भएको छ। यति बेला अदालत पनि बिकेका छन् हैन? हजुर हो। मेरो छोरछोरी पनि सबै मरेछ नानी। म ढाँटे चाहिँ मेरो छोरछोरीलाई त्यो भित्रको कागजहरू प्रमाण केही त्यति राम्रो बुझ्न नदिएको। पहिला पनि एकदम छोरछोरी आउने घरिघरि आउँदा नि आमासँग यसो भेटसेट हुन्थ्यो। त्यो पछि क्या अब अलिकति आफू खुट्टा उभिएर सकेपछि अनि गरे ती कागज कुरा केही पनि नबने झुटा छोराछोरीले सबै मेरो छोरछोरीलाई नि झुटा बाले सबै छोराछोरीले आफ्नो बनाएछ। सबै छोराछोरीलाई वकिलले पनि आफ्नो बनाएको छ मेरो छोराछोरीलाई। मैले फोनबाट बाबुहरूले पहिला गर्दाखेरि नि ल मेरो आमा अन्यायमा हुनुहुन्छ, न्याय दिलाइदिनुहोस्। आमालाई बाबुले के नि हेरेछन् त भनेका हुन् छोरछोरीले, नभनेको होइन भनेको छोरछोरीले। तर दबामा छ त्यो छोरछोरी। अनि अहिले के भनेछ भने त्यो 2 कट्ठा 3 कट्ठा जग्गा जुन छ फुत्किएको छ क्या त्यो बच्चा, त्यो औँसामा गनिएको छ क्या त्यो सम्पत्ति पनि। र त्यो कागजका लेप्चेर सही लागेको सम्पत्ति सहित गरेर अनि त्यो सहित मिलाएर उनीहरूको औँसामा जोडिएछ क्या त्यो। अनि त्यो 2 कट्ठा
3 कट्ठा जग्गालाई उसले के भनेछ अहिले कौशिलाको टेकनारायण सुवेदीले त्यो पनि बाँडिन्छ, तेरो नाममा परे पनि बाँडिन्छ, त्यो सम्पत्ति पनि बाँडिन्छ। अब तेरो आमालाई बोकेर हिँडेछस् भने रहेछ नानी। मैले त्यो चाहिँ एकदम त्यो मैले सत्य कुरा बोलेछु मेरो। अनि छोरालाई मैले कराएँ, मैले छोरा कसै कुरा नसुन्न, सही कुरा छ, हाम्रो सही परिवार छ, बाबु मलाई साथ दिए, सारा दियो, तिमीहरूले खानी हो मेरो सम्पत्ति। भोलि आएर मैले यो मेरो सम्पत्ति तिमीहरू खानी हो, मैले छोडिदिनँ। आफूले दुःख गरेको सम्पत्ति हो, मेरो पालामा दुःख गरेको सम्पत्ति हो यो। मैले बोकै नाङ्गी गरेर कुनै दिन राम्रो एउटा कपडा लाइन मैले पाटेको बलज लादिएँ, मैले कुनै दिन राम्रो लाइन यो सम्पत्ति जोड्दाखेरि आज मेरो जिन्दगी लाइफ बर्बाद बनाइदिए मेरो। अब 65 वर्ष पुगिसक्नु भयो, तपाईँलाई कति नै सम्पत्ति चाहिन्छ होला र आमा? मलाई चाहियो नि नानी, घरद्वार बास पनि चाहियो, होइन चाहियो नि, सम्पत्ति त चाहियो नि, बाँध्न परेन मलाई। अनि भोलि आज त यो गति भइरहेछ भने म नाङ्गे भएर बस्दा मलाई कसले फाल्छ र? ल भन्नु, चाहियो नि, आफूले दुःख गरेको सम्पत्ति त चाहियो नि नानी। मैले मेरो पुरै हक त चाहियो, म लिन्छु नि आफूले दुःख गरेको सम्पत्ति। मैले दुखी गरिबलाई बाँड्छु बरु, आधा दुखी गरिबलाई बाँड्छु, आधा म खान्छु बरु। पक्कै पनि आमा। अनि भनेपछि तपाईँको भिडियोहरू टिकटकतिर पनि एकदम धेरै आइरहेको छ, तपाईँलाई कसैले भनेका छ कि छैन? मलाई भनेको छ एकदमै, कोहीले मलाई धेरैले, अनि कतिले निकाल्न सक्दैन नानी, कसरी त्यसलाई निकालेर गर्ने होला, कुनबाट दिएको होला भन्ने त्यहाँ धेरै छन् है। हामीले पत्ते लाउन सकेनौँ, निकाल्न सकेनौँ। तपाईँको दिएको छ अरे, कता हो, केमा हालेको हो भनेर पनि सोधेका थिए, खोइ केमा हो, मलाई पनि थाहा छैन। मेरो आफ्नो फेसबुक छैन, मेरो साधारण मोबाइल छ। लेटेस्ट नेपाल हेर्नु भनिदिन्थ्यो नि त हजुरले। हो, अब चाहिँ टिपेर होला त्यहाँ, होइन। अनि गरेको भने कसैले कति व्यापक भयो रहेछ नि हजुरको त, त्यत्रो पीडा रहेछ नि भनेको थिएँ नानी। त्यो हेर्ने मान्छेहरूले मलाई हेरेका जतिले मलाई भनेका छन् त्यस्तो भन्न त, कति अन्यायमा पर्नुभएको रहेछ। आज चाहिँ नि तपाईँ यत्रो अन्यायमा रहेछ, यत्रो छोराछोरी पाएको आमा है, न्याय पाउनु छैन भनेको नानी, न्याय पाएको छैन। मैले दुःख गरेको सम्पत्ति आज यत्रो चाहिँ नि लुटेर खानी भए, सबै यो सम्पत्ति लुटेको भएर आज छोराछोरी पनि ठगिएका छौँ, म पनि ठगिएको छु। आज चाहिँ छोरीलाई पनि अस्ति भर्खर त्यो छोरो, अनि म आउँछु मम्मी उ गर्छु, अनि अहिले पनि, अनि त्यो छोराले के भने तपाईँ जानु, अनि पछि फेरि उ गरौँला नि त, तपाईँको गर्नु भनेर भन्यो हिजो, र त्यति भनेर म अलि शान्ति भएँ कि। आखिर त मेरो छोराले पनि त खानी हो नि नानी, मैले किन दिन्छु अरू लुटुवाला खाना, र म लिन्छु नि नानी। मेरो आफ्नो हक, मेरो छोरा छ नि खाने, मेरो छोरा नभए पनि दुखी गरिबहरू छन् नि नानी, छैन त। दुखी गरिबलाई दियो भने सम्पत्ति तपाईँ आफ्नै बनाएर मात्रै छोड्नुहुन्छ? छोड्छु। मलाई पुरा त्यो मेरो भाग र लेचीमा परेका भागभन्दा भएको चाहिँ नि मैले सबै मैले पाउनुपर्छ नानी। त्यो बेग 42 पनि त्यहाँ थुप्रो छ, नगद सम्पत्तिहरू लुकाएको छ उसले धेरै। अनि जग्गा ठाउँ ठाउँमा निकालेर अरू इष्टमित्रको नाम यसले जग्गा किनेर राखेको छ। टेकनारायण नाममा सम्पत्ति मालमा गएँ, मालमा सिस्ता दिन्न नानी, मालमा सिस्तै नदिने। अनि मालबाट रोक भनेर नि गएको, पहिला म जाँदाखेरि रोका हुन्न, यहाँबाट रोकेको बलियो हुन्न भने उसले किने रहेछ, के थाहा मलाई। जहाँ गयो त्यो कर्मचारी उही पक्षमा लगाइदिने, टेकनारायण र पति टेकनारायणको पक्ष र सौता कौशिलाको पक्षमा लगाइदिने। अनि मैले मागेका पढहरू पनि मैले नपाउने। अब त कागज बुझ्न पनि डर बनाउने, कस्तो कागज दिन्छन् के दिन्छन्, आफूलाई त कानुन थाहा हुँदैन नि त। अनि गरेको सही गर्दा भन्ला अरे आफूले केही बुझेको हुन्न, केही हुन्न नानी। म एकदम उसमा छु कि एकदम दुबनमा छु, एकदम परेको छु म एकदमै। अब तपाईँहरूबाट मलाई यो प्रमाण त कागज अनुसारको सब छानबिन भनिए नै हाले आमा, हामीले देखाउन सक्छौँ। हामीले तपाईँको पीडाहरू मिडियाभरि यति बेला तपाईँ भाइरल पनि हुनु भइरहेको छ, होइन। न्याय दिने सही ठाउँले यो कुरा सुनिदिनु पर्यो, हजुरलाई न्याय दिनु पर्यो, हामी यही नै चाहन्छौँ आमा। अब के हुन्छ आमा आगामी दिनमा? अनि अहिले अस्ति गएँ म, त्यो फसेलाहरू उतार्दाखेरि ऊ फाइल गर्छ पनि नभनेको मलाई त्यहाँ अदालतमा। त्यो ओके भन्न फाटवाला सुत्दै त्यस्तै नभन्ने नि, फाइल गर्ने। यो भने 1 महिना अगाडि एउटा कागज के भने उसले त्यो एउटा कागज चाहिँ नि ल यो बुझ्नु तपाईँ जानु पऱ्यो उहाँ हेटौँबाट टेकनारायण सुवेदी जान्छु भनेर चाहिँ भन्यो। अनि मैले के भने सबै कागजहरू मैले केही थाहा हुँदैन, केही बुझ्दिनँ, के हो जस्तो कस्तो कागज दिने, कस्तो बुझे ठिक हुने कि नबुझे ठिक हुने, मेरो त कोही छैनन्। अनि त्यो नभएपछि मैले अब पत्रकारहरू मिडियालाई 7 दिन लिएर मात्रै यो कागजहरू खोतलाज गरेर सबै निकाल्ने हो र अनि बल्ल जहाँ जानु पऱ्यो नि जान्छु म भन्ने कुरा गरेँ मैले।
अनि भन्ने कुरा गर्दाखेरि मलाई अलिक कुरो बुझाएर भनेन नि त्यहाँ तपाईँको फाइल यसरी पछि त्यहाँ आउन नि त भन्नुपर्छ नि तपाईँको फाइल हेटौँडा गर्छ भन्नुपर्छ पर्दैन। अनि उच्चमा गएछ नानी त्यो किन हो उच्चमा गएछ त्यो पुरा मुद्दा बिगारिदिएर केही छैन नानी मैले लिएको छु फसेला त्यो फसेलामा 14 बिघा जग्गामा त्यहाँ 4 गट्ठा 5 गट्ठा पनि छ कि छैन त्यो कि कौशिलाको छोरीको नामको नि त्यहाँ हालिया छ कि छैन। अब त्यो कागज सबै हेरेर तपाईँलाई देशी बुझ्नुहुन्छ बल्ल के अब मलाई केही थाहा छैन। यहाँ चाहिँ नि छोरालाई उल्टा उल्टा काना हालिदिने अनि उसको आफन्ती मान्छेले छोरालाई टर्चर दिइरहेको छ ठुलो छोरालाई उता माइलो छोरालाई टर्चर दिने झुटा झुटा काना हालिदिने वकिलहरूले झुटा झुटा सुनाइदिने अनि त्यसरी गर्ने त नानी। अब यस्तो चाहिँ नि पीडामा परेछु यत्रो अन्यायमा चाहिँ परेको छु म आज चाहिँ यत्रो चाहिँ नि अपराधी गर्ने हो त अपराधीहरूले चाहिँ यहाँसम्म गर्दो रहेछ ल हेर्नु भने अब यस्तै हुँदो रहेछ नपरे मैले हेर्नु गर्दाखेरि अहिले त्यो फसेला लिएर आएको छु मैले तिनटै लिएर आएको छु त्यो यहाँ खिच्न पर्यो भनेर लिएर आएको छु। हजुर देखाइरौँ न त फसेला हजुर। अनि त्यो दबोटको भनेको नानी मैले है पहिला दबोट भनेर लिएर गएको थियो त्यो कागजहरू है कौशिलाको छोरीको नाममा पहिला कौशिलाको नाममा थियो 6 गट्टा त्यो कौशिलाको नामबाट 6 गट्टा मेरो भाग अंशमा परेको पनि त्यो बेला त्यसको नाममा परेको भएर त्यो जुन मैले तौसुक छ नि 1 गट्टा मेरो भागमा परेको त्यही बेला मेरो नाममा पास हुन्थ्यो क्या त्यो जग्गा। अनि उसले हतारपतार त्यो आइमाई ल्याउन नपार्दै आइमाई ल्याएको 1.5 वर्षपछि सबै सम्पत्ति नामसारी गराएको छ क्या त्यो कोही कौशिलाको कोही नाममा कोही त्यो बहिनी चाहिँ पवित्रा नन्दको नाममा अनि कोही महेन्द्र खनाल भनेको मानव ससुरो पर्छ चनावनी मिलन चोकको यो सब यो संसार लाछ त्यो जग्गाहरू कसैको नाममा गराएको छ संसार ला होला नि मेरो पक्षमा मलाई त खेदो गर्नु त कति छ ल अनि ती लिएकालाई त डर त होला नि त किर्ती गरेर अब फटाइ गरेर लिएका छन् जेठी श्रीमतीलाई कान्छी बनाइदिएको छ त्यहाँ किर्ती ल्याएर मुद्दा हालिदिएको छ कागज ल्याएर गरेछ तिनको प्रति उत्तर छैन ती मुद्दाको केही प्रति उत्तर पनि छैन केही छैन ल हेर्नु। अनि चाहिँ अस्ति गएर 2 चोटि गएको नानी नाइ त चाहियो भनेर लागेर आखिर दुःखै थियो मलाई आखिर नाइ त चाहिँदो रहेछ त्यो गएर निवेदन त्यो एउटा पत्र पाउँदो रहेछ त कागज त्यो लिएर आएँ अन्त तपाईँको नागरिकता चाहिन्छ भन्नु त्यो लिने मान्छेले यो वकिल हो कि लेख्दा छु है अनि मैले त्यसो त नागरिकता मैले ल्याएको छैन फेरि आएँ नानी म यहाँ कति खर्च गरेर आएको भने त दुःख पायो भने आफू बाँच्न गाह्रो भएको बेलामा फेरि आएँ म अनि पछि फेरि गएँ फेरि गएर अनि त्यो फसेला फाँटवालालाई के गर्नु बुझ्नेर दिनु है फसेला अलिक बुझ्नेर दिनु होला पहिलाको फसेला पनि नबुझ्नेर दिनुभयो त्यो तपाईँले मान्छेलाई गर्दाखेरि अलिक बुझ्नेर गर्नु है नानी भने त्यो उसलाई अनि त्यहाँ चाहिँ त उल्टै मलाई त्यहाँ त्यो वकिलले मलाई थुदुन लायो अरे मुख लायो अरे अब कामै गर्दैछ मुद्दा बिगारिदिएको छ सबै मेरो सबैको कागजहरू छैन बसरीमा वकिल भाग्ने अनि त्यो के अरे दबटको जुन त्यो साँची बगाउने बेला साँची चाहिँ नि ऊ गराइदिने साँचीलाई चाहिँ नि के अरे जिउ साँची चाहिँ नि उनले हटाए भनौँ न मेरो साँचीले एउटा केही नजानेको मान्छेलाई लगेर मुद्दा अडाउनको लागि मैले राखेको छु क्या त्यो एकजना मान्छे राजु गुरुङ हुन् कि मगर हुन् तिनलाई लास्टमा तिनलाई नाम हालेको थिएँ कि मैले 5 जना पुऱ्याउनलाई अनि गर्दाखेरि दुःख पाएको भन्ने मात्रै थाहा छ त्यो मान्छेलाई त्यो कागजका कुराहरू थाहा पाउने मान्छे चाहिँ साँचीहरू आइदिनु त्यहाँ अदालत जानुभयो उहाँहरू त्यहाँ साँची बोकेर गइदिनु भएन किन जानु भएन ईश्वरी लौडारी अनि कविराज गिरी उहाँहरू मुख्य चाहिँ गइदिनु भएन अनि त्यो टोलको प्रदीप हमाल पनि उहाँ पनि जानु भएन किन जानु भएन त्यो म सही व्यक्ति थिएँ सही जेठी श्रीमती थिएँ म सही मैले होला मेरो मुख त छुछो होला अन्याय परेपछि कोही नबोलेपछि त मुख छुछो हुने भयो मेरो अब बोल्न पर्यो भन्न पर्यो किन बिगारिस भन्न पर्यो किन यो मुद्दा यसरी लगो भन्न पर्यो किन यो भत्काइदिएको भन्न पर्यो किन यस्तो मेरो छोराछोरीलाई उचालेको भन्न पर्यो अनि यस्तो भ्रष्टाचारीहरू तिमीहरू पापीहरू भन्न आयो मलाई त्यो आउने भयो नि मेरो 14 बिघा जग्गा यिनीहरूले झ्यासपिस बनाएर पौडबानी मेटाएर खानीलाई मैले मुखले भन्न नपाउने 14 बिघाको फाँट मेटाउन खोजेर त्यहाँ झ्यासपिस बिगार्ने र भत्काउने त्यो पौडबानीलाई मेटाउन खोजेछ यिनीहरूले अनि मैले त्यो पौडबानी मेटाउन खोज्नेलाई मैले किन यो पौडमा उ गर्न जग्गा रोका नगरिदिएको अनि पहिले त्यस्तो रोकै नगर्ने हो मुद्दे नहाल्ने हो भने किन लिन पठाएँ मैले पैसा खर्च गरेर ती सेस्ता लिएर किन भनेको मलाई अनि ती कागजहरू यो लिएर भनेर तेरो जग्गा रोका गर्ने हो मुद्दा हालेर अरेर गर्नुपर्छ दबोटमा हाल्ने भनेर त्यति बेला दबोट भनेर हालेछ कि त्यो कौशिला छोरीको नाममा परेको 5 कट्टा दबोटमा हाल्ने 1 कट्टा मेरो भाग अंशमा गरेको कसरी गर्ने भाइ भने कृष्ण पन्तलाई मैले अनि भन्दाखेरि कृष्ण पन्तले हेर्नु भाइ मिलाएर राख्नु फेरि अनि भने
त्यो जुन 1 कट्ठा छ नि नानी मेरो भाग अंशमा परेको जुन मैले भनेको छु नि त्यहाँ तौसु गरेर तपाईँलाई पनि दिएछु मैले त्यो 1 कट्ठा पहिले मैले यो अंश मुद्दा यो मानव सम्बन्ध नाललाई मालबाट रोका गरेको छु नानी मैले त्यो मलाई त्यो मालबाट रोका गरेको सम्पत्ति 1 कट्ठा त्यो अरू रोका गर्न मानेन है कौशलाका नाममा भएका सम्पत्ति त्यो बेलामा कौशलाको नाममा थियो 6 कट्ठा थियो कि मेरो भागमा अंशमा परेको 1 कट्ठा र अनि 5 कट्ठा जति कौशलाको नाममा त्यो घर भएको नि र 5 कट्ठा ट्याक्कै थियो कि अनि त्यो 5 कट्ठा र अनि त्यो गर्दाखेरि पछि त्यो जग्गा फेरि कौशलाको छोरीको नाममा फेरि सारेको रहेछ है 2 कट्ठा त्यता सारेर अनि मेरो भाग अंशमा परेको जुन त्यो केउरानी 1 कट्ठा घडेर त्यो पनि कौशलाको नाममा त्यो रोका गरेको जग्गा कसरी सर्यो होला नानी कसरी सार्यो होला माल कार्यालयमा कसरी गर्यो मलाई एक दिन चाहिँ नि त्यो एउटा चाहिँ मैले पहिले रोका गरेको थिएँ कि त्यो 1 कट्ठा पनि त्यो कसरी गरे यो वकिलहरूले मिलाएर त्यहाँका त्यो फाँटवालाहरू ती लेखनदास मिलाएर यो के गरेर के गरायो त्यस्तो पास त त्यसरी मलाई अगाडि नपारी रोका गरेको जग्गा उ गर्न मिल्छ नानी नाम सारेर दिन मिल्छ त्यो नमिल्न पर्ने हो अनि त्यो कागज मसँग थियो है त्यो त्यही बुझे पनि हुन्छ त्यो कागज यिनीहरूलाई त्यो फाइल बोक्दाखेरि त्यो कागजमा चाहिने के एउटा त्यो कागज अहिले मैले देखाउँछु त्यो हो कि होइन त्यसको मैले लिएर आएको छु ल्याउनलाई त त्यसको हो कि होइन एउटा 10 कट्ठाको 10 धुरको त्यो मानवसभालाई हालेको हो कि त्यो अर्को अहिले म त्यो पढेपछि थाहा हुन्छ त्यो लिएर आएको छु कागज मैले त्यही भएको हुनाले चाहिँ नि अनि त्यो भएको छ त्यो नामसारी कसरी गयो मेरो नाममा 1 कट्ठा परेको त्यो रोका भएको जग्गा भनेछु कि मैले म दङ्गै परेको छु अनि त्यसपछि अरू जग्गा पनि अरू जग्गा मिल्दैन भन्यो त्यहाँको माल कार्यालयको मान्छेले अरू जग्गा रोका गर्न भने कुनै जग्गा रोका गर्न मानेको होइन नानी मैले माल कार्यालयमा नि म गएको माल कार्यालयको मान्छेले उसले पुरै त्यहाँ टेकनारायणदेखि लिएर ती जग्गा खानी समेत गएछन् होला जस्तो लाग्छ है त्यो माल कार्यालयमा अनि त्यहाँ चाहिँ समग्रमा हामीले कुरा बुझ्यौँ मामा तपाईँ साँच्चै पीडामा नै हुनुहुन्छ एकचोटि तपाईँको त्यो कागजपत्र देखाउनु अनि यो के नानी मैले एउटा कुरा यो लिफा छोराहरूको ल हेर्नु यस्तो लिफा यो लिफामा वकिलले लेखेर हाल्ने हो नि हामी नाबालक बच्चा हुँदाखेरि जस्तो लाग्छ है मलाई वकिलले त्यो एउटा कोहीले बताएको थियो यहाँ सही गरेको लेक्चर 6 लाख छोराहरूको बच्चामा त्यो कागज जुन गरियो मैले प्रमाण बताएको छु नि यो चाहिँ हेर्नु त यहाँ यो कागज त नेपाली कागज मेरो बुवाले गराएको सही हो यो अनि यहाँ यी छोराहरूको अक्षर नै लेखेर लेख्छ यहाँ त लेखेर अब तेरो छोराहरूको बुवाले नि भन्नुभएको थियो तेरो छोराहरूको भोलि यसले यो अंश तिमीहरूले यहाँ वकिलले यो टेकनारायणले दिएन भने यी सम्पत्ति यहाँ लेखेर हाल्नुपर्छ 2टा छोराको लिफा अनि अर्को चाहिँ लुटेर राखेको थियो त्यो छोराको गर्न पाइएन कान्छो छोराको अनि तपाईँको छोराहरू चाहिँ किन यस्तो सम्पत्ति हुँदाहुँदै किन यतातिर नलाग्नु भएको त नि दबामा छन् उनीहरू यो कागज होइन यहीँ दुहा जानुभन्दा अगाडि पनि त तपाईँहरूको यस्तो थियो भन्ने थाहा थियो उहाँहरू किन चुपचाप हुनुहुन्छ त यहाँ भनेपछि उसले दबामा छ यो 2-3 कट्ठा जग्गा पनि कता फुत्किन्छ कि हाम्रो फेरि मुद्दा हालेर मैले उसले हाके भनेको छ छोराले हिजो बेलुकासम्म नि भएको बस उस मेरो तिमीहरूले मलाई साथ दिने भए तेल दिनुहोस् भने मेरो हक त्यही कागजमा छ मैले दुःखले सम्पत्ति म छोड्दिनँ म चाहिँ छोड्दिनँ मैले मिडिया र पत्रकारसँग सहायता मागेर पनि मैले मेरो भागभण्डारमा भएको सम्पत्ति मैले लिएरै छोड्छु त यहाँ मलाई गरिबलाई बाँड्न तयार हुनुहुन्छ भने छोड्ने पक्षमा हुनु भने मैले त्यही भने आधा दुखी गरिबले खान्छन् आधा मैले खान्छु तिमीहरूले मलाई साथ दिनौ भने आधा दुखी गरिबतिर दिन्छु मैले अब आधा चाहिँ मैले खाने हो मलाई कसैले साथ नदिने बाबुको बुद्धिया लाएर अरूको वकिलको बुद्धिया लाएर अझै हिँड्छौ तिमीहरू भने भोलि बिहान पछुता पर्ला फेरि आमा हो होइन मैले नराम्रो कुरो भनेको पनि छैन तिमीहरूलाई भनेर छोरालाई भने मैले हिजो बेलुका अनि छोराले अहिले तपाईँ जानुहोस् के अरे अनि उ गरौँला नि त भनेर भन्यो अनि त्यहाँबाट कोले यसो भनेर लगाइदिएर फेरि त्यो मिडियाले खिच्ने मात्रै हो तिमीले केही पाउँदैन केही हुनेवाला छैन केही गर्ने छैन त्यो फसेला भइसक्यो केही हुनेवाला फसेला बसी त हेरिदियो नि मिडिया र पत्रकारले भन्यो मैले छोरालाई फसेला बसी बिगारेपछि हेरिदियो मिडिया र पत्रकारले त्यो सबारेको मुद्दा त किन मिडियामा हटान जानु पर्यो र किन मिडियाले हेर्नु पर्यो पत्रकारले सहायता किन दिनु पर्यो नि मलाई भने छोराले मैले भने हिजो बेलुकाको कुरा हो त्यो अनि गर्ने भए गर अब चाहिँ के छ तेरो मनमा मलाई कसैले साथ नदेऊ कोही आउन पनि पर्दैन म एक्लै लड्ने हो पत्रकारको सहायता मागेँ सहायता वकिलले बिगारिदिएपछि अदालतबाट मैले न्याय पाउन नसकेपछि मैले उनीहरूको साथ त मैले लिन पर्यो मैले न्याय त लिनु पर्यो मेरो एउटा घाँस त मलाई चाहियो बस्ने घाँस चाहियो मेरो भोलि बिहान चाहिने आएर अरेर
बस्ने खाने ठाउँ चाहिएन मलाई, यत्रो सम्पत्ति भएपछि केही 2 बिघा 3 बिघाको जग्गाको कुरा हो, यहाँ 14 बिघाको कुरा हो भनेर भन्दाखेरि उसले के भनेछ भने यो छोरालाई उल्टो काना उहाँको बेचेर ल्याएर सिक्रेली किनेको भने त्यस्तो झुटा नि बोल्यो नानी। त्यहाँको बेचेर ल्याउँदा त मेरो यहाँ त 7 बिघा ल महँगै जग्गा चितवनमै आउँथ्यो मेरो, त्यो बेचेर ल्या त्यहाँ गया त्यो सिक्रेलीको नारायण तिरमा 50,000को सम्पत्ति नि होइन, त्यहाँ मैले थाहा पाएको छु। त्यो 50,000को पनि होइन, अहिले अलिकति जमानाले गर्दा अलिकति त्यहाँ लाख हुन गएको गर्दाखेरि त्यहाँ महँगो जग्गा छैन। त्यो 2-3 कट्ठा छोराहरूको नाममा खोतिएको छ, 2-3 कट्ठा त्यसरी 3टा छोराहरूको कोहीको नाममा त्यस्तै छ, 2-3 कट्ठा त्यस्तै कति छ क्या छ। अनि त्यसपछि छोरीको नाममा 2 कट्ठा टेकनारायण सुवेदी लछन् त्यो सेस्ता पनि। अस्ति अदालतमा उसले त्यो त्यहाँ दबटुकामा म छैन, मलाई पेसीमा हालेन, त्यहाँ म रुनै बाहिर हिँडेछु, त्यहाँ एकलौटे बस भयो जस्तो छ अस्तिको मुद्दामा। त्यो के भयो भने त्यो के मलाई नि पछि फाटोवाला भट्टा तारिख लिँदाखेरि अनि तपाईँ अब यो अहिले यहाँ थन्कियो, तपाईँको मुद्दा भन्यो के भनेको म थाहा छैन, तपाईँको मुद्दा यहाँ थन्कियो, अब पछि आउनु यहाँ अब के निर्णय आउँछ उताबाट, अनि त्यो निर्णय अनुसारको भनेर उता पुनरबाट के निर्णय आउँछ त्यो निर्णय अनुसार हुन्छ। अब निर्णय कहिले आउँछ त खोइ भनेको छैन तिनीहरूले, यहाँ निर्णय आउँछ भनेर भनेछ। अब त्यहाँ चाहिँ नि यसो बुझ्न पर्ला नि भनेछु मैले। अनि त्यो निर्णय के भनेर आउँछ त्यही अनुसारको तपाईँको हुन्छ, यही सदर भएर आउँछ कि अब त्यही आउँछ के निर्णय भएर आउँछ। अनि सदर भएर के भएर आउने नि भने मैले त्यहाँ सदर भएर आयो भने त्यो मुद्दा बिग्रेको छ मेरो, अरू कुनै निर्णय भएर आयो नि बिग्रेको छ, त्यहाँ मुद्दा बिगार्दै लएर अनि हामीलाई जिताएको बनाएर त्यस्तो बनाएको छ नानी त्यो मुद्दामा। अनि त्यहाँ चाहिँ उही आफै क्या हारे जस्तो बनाएर त्यो मुद्दा त्यो कागज प्रमाणहरू झेसुझ बनाउनलाई त्यो गरेका छन् वकिलहरूले। उहाँ न्यायाधीशले पनि मैले मुख देख्न पाएको छैन अस्ति पेशीको दिनमा। उहाँले पछि हेर्दा न्यायाधीशको उसमा थिए कौशिलाको छोरी टेकनारायण सुवेदी। पहिले म जानुभन्दा अगाडि त्यहाँ केही साटोगाँठो भइरहेको जस्तो माने, त्यहाँ एकदम धेरै थियो दौडधुप, कृष्ण पन्तको पनि धेरै दौडधुप थियो, यता उता भाग्ने कृष्ण पन्तले उल्टै मलाई मुख लायो अरे, थुथुनुको लायो अरे, अनि मलाई यसरी करायो अरे। अनि मैले नभन्ने मलाई घात गर्ने बसको बेलामा भागेर हिँड्ने अरू वकिल लाउँदा कोही नमानिदिने भनेपछि यो कारण के हो? यो कारण अब उनीहरूले जान्लान् यो 14 बिघाको फाइलले गर्दा यस्तो भएको नानी। मैले बुझेको त्यो बुझ्छु क्या, तपाईँहरूले के बुझ्नुहुन्छ? 14 बिघाको फाइलले गर्दा वकिल कहिले कुन वकिलले ऊ भागेछ, कहिले कुन वकिलले ऊ भागेछ। अनि पेशीमा आउने बेला 1.5 वर्ष फाइल समातेको कृष्ण पन्तले म छैन अहिले बैतनीमा छोडेँ 15 दिन भयो नयाँ उसलाई लाउनु त्यहाँ भनेर भन्यो नानी। मैले भिख मागेर पनि बरु 1 हप्ता अगाडि मलाई अहिले त्यो खोजेर ल्याउनु बसरेको पैसा यसरी दिनु म राम्रोसँग गर्छु भनेको भए भिख माग्दै पोल्टो थाहा होइन आमा। अनि उसले भ्याउँदिन भनेपछि वकिल पढेका जति पनि छन् नेपालमा अरू लाउन सक्नुहुन्थ्यो नि। कोही पनि बस्न मानेन नानी, त्यहाँ कोही पनि बस्न नमानेको मलाई छुची बनाएर उल्टै त्यो मुद्दालाई झिसमिस बनाउनु छ। त्यस कारणले गर्दा उहाँहरू मानिदिनु भएन, किनभने वकिल त सबै एकजुट हो नि नानी, वकिल त एकजुट हो नि नानी। अब त्यस्ता न्याय दिने खाले वकिल पनि भेटिन्छ आमा, हजुर चिन्ता केही नगर्नु होइन। अब अर्को निर्णय के हुँदो रहेछ त्यहाँभन्दा अगाडि मिडियामा जाने, हजुरले आफ्नो पीडाहरू भन्ने यस्तो पनि हुँदो रहेछ है भन्दै जनतालाई जानकारी दिनु पनि ठुलो कुरा हो। अरू त फस्दैनन्, फसे भने पनि उनीहरूले पनि न्याय माग्न सिक्छन् होइन। तपाईँबाट सिक्ने कुरा भनेको त्यही नै हो। तपाईँले एक दिन तपाईँ सच्चा हुनुहुन्छ भने न्याय अवश्य पनि पाउनुहुन्छ। हामीले दिने साथ सपोर्ट माया छँदैछ आमा हजुरलाई। हजुर यो कागजहरू अरू के गरौँ नानी? यो अरू यहाँनिर देखाइदिनु, बसी देखाउनु भयो हुन्छ, मैले यहाँबाट खिचिरहेको छु। हजुर यो चाहिँ नि हजुरको यो अस्तिको 3टा लिएर आएँ मैले केही बुझेको छैन। उसले एउटा सम्बन्ध बिछोडको नानी अहिलेसम्म सम्बन्ध बिछोडको भित्र त्यहाँ प्रत्युत्तर लाउँछन् के लाउँछन् नि त्यो केही पनि भएको छैन। मैले अहिले थाहा पाएको बल्ल अहिले यो जुन दोस्रो मानवसामाल हाल्दाखेरि त्यहाँबाट चाहिँ बल्ल यो आउट गरेँ। त्यो मैले मानवसामालले बिगार्दियो भने रुनेर कराउने गरेँ हेटौँडामा केशव काफ्लेले लिएका उनले लिएका हुन्। मैले केशव काफ्लेले अनि मेरो भाइ रामप्रसादले हो लगाइदिएको भाइ भनेर भाइसँग म अगाडि पछि बाबु म पछि हेर्छु तपाईँहरूलाई खुसी बनाउँछु भनेको मैले मेरो भाइलाई पनि बाबु राम्रोसँग मलाई सहायता गर राम्रो वकिल लगाइदेऊ। मैले केशव काफ्लेलाई पनि रोएँ म त्यहाँ गएर। अनि सर तपाईँले राम्रोसँग हेरिदिनुहोस् तपाईँलाई खुसी म बनाउँछु, मैले न्याय पासी हेर्छु, अहिले मै दुखी छु त्यो भन्न त मैले पाउँछु नि नानी। मैले पाउने सम्पत्ति छ नि यहाँ, मतिर खाइदिएर नाम कमाए पनि हुन्थ्यो, इज्जत कमाए पनि हुन्थ्यो, धर्म लिदिए पनि हुन्थ्यो। उहाँले के गर्नुभयो यो फाइल चाहिँ दुनो गाई गराई खाइराख्न खोज्नुभयो र यो फाइलको बेलामा
खोजिराख्नु भयो र मतिर लाग्नु भएन कि उहाँ। मैले तपाईँहरूको बसहरूको चार्ज पनि म तिर्छु, मैले 2-4 हजार कहीँ पोल्ट थापेर ऋणहरू हो नि त। मैले नानी आफू बाँध्न गाह्रो छ, आफूले नखाएका भुजा पानीको मैले खोजेका 1000-2000सँगले ल्याएर तपाईँलाई खाजा नास्ता गराउँछु मैले। पछि अनि बसहरूको पैसा टिपेर राख्नुहोस्, कति हो सबै टिपेर राख्नुहोस्, अनि त्यो बसहरूको पैसा नि छ्याइ म दिन्छु। मेरो हक अधिकार न्याय पाएपछि मैले न्याय पाउने कागज छ, मेरो सत्य कागज छन्। म सत्य सावित्री श्रीमती भएर बसेछु, मेरो बारेमा बुझ्न सक्नुहुन्छ सबै कुरा। भन्दाखेरि मैले नानी त्यो एउटा कुरा पत्ता लगाउनुहोस्, मेरो नराम्रो चरित्रहरूमा म एउटा एक कट्ठा जग्गा पनि म लिन्न। आजसम्म म सही बाटोमा सही एउटा धर्ममा बसेर रोएर पानी खाएर आज म यो मुद्दा लड्दैछु, मैले न्याय खोज्न हिँड्दैछु मैले। आज म जस्तोले न्याय पाइनँ भने भोलि तपाईँहरूको मिडियाको पत्रकारहरूलाई पनि मेरो आँसु लाग्छ। त्यस कारणले मलाई तपाईँहरूले एकदमै मैले सहयोगको भिख मागेको छु। मैले तपाईँहरूसँग सबै पत्रकारहरूसँग अधिराज्यभरिका मिडियाहरू पत्रकारहरूसँग मैले सहयोगको भिख मागेको छु। मलाई सहयोगको भिख दिनु होला भन्ने अनुरोध गर्दछु पत्रकारहरूलाई। नानी मैले सहयोगको भिख मागेको छु मैले, त्यसैले मलाई सहायता गर्नुपर्छ हजुरहरूले। मलाई यति पीडा भएको छैन, मलाई यो कागज यो चाहिँ नि त्यो हाटवालाले दिएको है, यो यति उतार्न पर्छ भनेर दिएछ। यो कागज एउटा भयो 077 DP 0126 अंशभरणा जिल्ला नवलपुर गैंडाकोट नगरपालिका वार्ड नम्बर 31 बस्ने टेकनाथ सुवेदी कौशिलाको ठेगाना राखेछ। जता पनि मेरो यताको चनौलीको घरै र हजुरआमा त्यो चाहिँ यो चाहिँ तपाईँ ठेगाना आफ्नो श्रीमतीको कान्छी श्रीमतीकोतिर राखिरहेछन् होइन। अंशवर्णको मुद्दा रहेछ, तीनवटै मुद्दामा वादी प्रतिवादी एउटै हो भनिएको छ। वादी प्रतिवादी एउटै हो भनिएको छ। त्यो चाहिँ नि के अरे केही पनि छैन, के अरे मेरो मैले देखाएको सम्पत्ति केही पनि राखेको छैन यो मुद्दामा के। त्यत्रो सम्पत्ति मैले यहीँ पनि 5-6 बिघा त यहीँ अस्ति सेस्ताहरू मैले देख्दा गर्दाखेरि 5-6 त्यो कौशिलाको नाममा 5 कट्ठा कम 3 बिघाको एउटा सेस्ता त्यहीँ गरेको छु। अनि त्यो कौशिलाको छोरीको नाममा मेरो भाग अंशमा परेको 1 कट्ठा पनि, अनि अरू भागबन्ड नलागेका सम्पत्ति नामसारीहरू उसको नाममा सारेछ, कौशिला छोरीको नाममा, सरिताको नाममा। अनि यो नानी यो के भनेको अरेको म है, यो सबै श्री उच्च अदालत पाटन हेटौडा इजलास पेश गरेको। यो चाहिँ हेटौडाको रहेछ आमा। हेटौडामा तेरो फाइल गर्छ भने म अस्ति गएर सारेर लिएर आएको पहिले। ए ठिक छ। अनि त्यो अस्तिको दपटको हो के अरे नानी, त्यहाँ जाल साँचीको बनाइदिएछ, 3 बिगार दिएर कि भित्रभित्र त्यो दपटको भनेपछि मेरो एकलौटे मैले पाउने भयो। त्यो कागज लिएर आएको छु मैले, अहिले देखाउँछु मैले। हुन्छ त्यो कागज हेरौँ, अस्ति पनि थुप्रै कागजहरू हेरेछ। यति भयो हुन्छ हुन्छ अब अरू पछि यहाँ हेर्नुहुन्छ पछि आवश्यकता परेको खण्डमा हजुरसँग छँदैछ होइन। हजुर पछि केही छैन मुद्दामा सबै आउँछ। हजुरलाई हामीले फेक भन्नै सक्दैनौँ होइन, यहाँ ठुलो जालझेल गरिरहेका छन्। एकचोटि पक्कै पनि न्यायको जित हुन्छ। यो चाहिँ जिल्ला चितवनको रहेको छ। माननीय जिल्ला न्यायाधीश श्री हेमन्त रावल फैसला 75 साल रजिस्ट्रारै 49 सालमा भएको रहेछ आमा। भनेपछि सम्बन्ध विच्छेदको मुद्दा पो छ त आमा यो त। राखेको त पर्दै उता लाग्दैन केही लागेको छैन, भित्रभित्रै यिनीहरूले दबाएर राखेको थियो। अनि अस्ति फसला भयो भनेर त डिभोर्स नहुने भनेर फसला भयो भनेर सुनाएको थियो। के हो त्यही भनेर सुनाएको थियो, त्यही भयो। ल हुन्छ तपाईँहरूले गर्ने अब जसरी पनि मैले के बुझेछु तपाईँहरूले सहयोग गर्ने हो मलाई। त्यो त गरिरहेको छु नि आमा। मैले त अब सम्पत्ति सबै श्री उच्च अदालत पाटन हेटौडा इजलासमा पेश गरेको अरे यो आउँछ के हो। यो नि यो एउटा त्यसले हालेको मलाई आउँछको उसले हालेको के भने नानी भयभरको सम्पत्ति उसैले दिन पर्ने छ 14 बिघा जग्गा। अनि उसले उल्टै त गुलेर आएको मूल्य नपर्ने 2-3 लाख दिन पर्दैन नानी, बुझ्नुभयो हुन्छ। त्यो 2-3 लाख पर्ने जग्गालाई अंशमा आएको मसँग उल्टै ल हेर्नु है। यो हाल्दैन हो नि मुद्दा। त्यहाँ गोपी देवकोटाले अनि गरेर सिकाएर त्यहाँ उचालेर मेरो यतापट्टिको वकिल माधव खनियाएर फुलमायाले माधव खनियाएर यो गुलेर पहिला पनि फुलमाया र माधव खनिया भएर त्यो गुलेर के गरेर लयो मानवले, उनीहरूले के बिगारेर लयो उनीहरू जानुन्। अनि यो पनि पछि एउटा त्यहाँ सिलवाल भन्ने राजेन्द्र सिलवाल भन्ने चेला
अगाडि लाएर अनि माधव खनिया निर्देशनकारी मेरो मुद्दाको निर्देशन दिएर सिकाउने अराउने माधव खनिया अनि गरेर अनि उसको वकिलसँग मिलेर अनि त्यो उसलाई उल्टै मुद्दा हाल भनेर त्यहाँ चाहिँ नि त्यो गुलेरियाको जग्गालाई अंशमायाको मसला हेर्नु 14 बिघा जग्गा कौशिला र टेकनारायणको संरक्षकमा सबै उसले रान्दाइलो गरेर खाएको छ अनि हामीसँग उल्टै अंश माग्न मिल्छ त नानी पक्कै पनि त्यो न्यायको कुरै भएन हैन त्यो तपाईले सम्पूर्ण कुराहरू राखिसक्नु भएको छ आमा हामी निरन्तर तपाईको फलोअपमै रहनेछौँ तपाईलाई सकेको साथ सपोर्ट माया हामीले दिने अरु मिडियाले पनि तपाईलाई साथ दिइरहेका छन् तपाईले न्याय पाउनुहोस् 62 वर्षको उमेरमा न्याय खोज्दै तपाई हिँडिरहनु भएको छ पक्कै पनि अदालतले न्याय दिन सकेन वकिलले न्याय दिन सकेन भने माथि कोही छ हामी यो संसारमा त्यतिकै आएका छैनौं त्यहाँबाट भए पनि बाहिरबाट कुट्नेहरूको आवाज आउला हैन आँसु आउला तर जब भगवानले लाठी हान्छन् त्यो पछिको पीडा सहिन सक्नुको हुन्छ त्यो पनि अलिकति राख्नुपर्ने हुन्छ मनमा मान्छेले ल आमा हजुरलाई भगवानका आशीर्वाद छ हजुर मैले भयो आमा अर्को छ है नानी त्यो आइमाईको डकटमा हालेको कागज म हेर्छु हजुरको यसमा राखेछु कि पढ्नु त नानी म यसो हेर्छु कागजहरू त्यहाँ मोटो अक्षरले लेखेको थिएँ मैले न त ठिकै छ नि त आमा के भन्छ अस्ति पनि थुप्रै कागज पत्र हामीले यो अहिलेको त्यो एउटा नयाँ कौशिलाको छोरीको नाम क्या बदमा छरेका छन् क्या तिनीहरू भेट्न आयो यो चाहिँ नि दबटमा हाल्ने भनेर यो लिन पठाएँ मलाई है मलाई थाहा छैन है नानी फेरि यहाँ के लेखेको छ कसरी लेखेको छ या कौशिला छोरीको पारी या अरूको पारिदियो म थाहा छैन है मैले त्यो बेला नि भने हो अनि यो दबटमा हाल्ने भने त्यो 5 कट्ठा है 1 कट्ठा मेरो अंशमा परेको कसरी हाल्ने भनेको यो अनि यो दबटमा हाल्ने भनेर यो लिन पठाएँ पैसा खर्च भयो मेरो भिख मागेर पोल्टे थापेर कति दुःखले खाइ नखाइ गरेर आफू खाएको छैन भुजाएर पानी खाएको छैन हेर्नु मैले कति कहिले खाएको अनि गरेको यो लिन पठाए ओरिजिनल लैदियो तिनीहरूले अनि जति पनि यो सेस्ता उसको नामका कति मेरो भागमा परेको अंशको 1 कट्ठा त्यो पनि ओरिजिनली लगिदियो त्यो वकिलले ओरिजिनल राख्नुपर्छ भने अनि त्यहाँको फाँटवालाले पनि के भन्यो भने हैन तपाईको यो हुन्न फोटोकपीले हुन्न ओरिजिनलले राख्नुपर्छ भनेर भन्यो अनि भन्दाखेरि यो ओरिजिनलले लैदियो तिनीहरूले तपाईको एकलौटी हुन्छ त्यो दबट बन्छ भनेर लयो मलाई यत्रो पैसा खर्च गराइदियो अनि अहिले त फेरि जाल साँचीको बनाएर त्यो भित्र बिगारे कसो अब तपाईहरुले बुझ्नुपर्छ ती कुरा मलाई केही थाहा छैन त्यो है अब भित्र हालेको कुरा त मलाई केही देखाउँदैन केही भन्दैन के थाहा हुन्छ त नानी मलाई त्यही भएको हुनाले अब यो अनि यसको ओरिजिनलै सेस्ता मैले बाहिर अरू वकिललाई नि सोध्दाखेरि के भने त्यो वकिलले मलाई अनि ए सर हेर्नु न ओरिजिनल माग्छ त्यो ओरिजिनल जग्गा रोगाको लागि ओरिजिनल त दिने हैन नि त भनेर भन्दाखेरि हैन ओरिजिनलले राख्नुपर्छ त्यो त भन्यो किन भन्यो है ऊ पनि उतैतिर लाएर भन्यो कि के भन्यो त्यो म जान्दिनँ अनि अहिले सबै त्यो चितवनको पत्रकारले मलाई त्यो बाबुहरूले मलाई गाली गर्नुभयो किन दिएको तपाईँले त्यो ओरिजिनल चाहिँ नि दिँदैन हैन नि आमा तपाईँले कस्तो अनि बाबु मैले केही सिप नलाएर मैले जग्गा रोका गर्नै पर्ने लाग्ने रहेछ क्या अब 3 जना 4 जना वकिलले 5 जनालाई सोधेछु अनि होला के रे भन्ने त मलाई त्यो प्रभाव पर्यो नि त त्यसरी दिएँ नि त मैले भनेर त्यो पत्रकार बाबुहरूलाई मैले दुःख पोके मैले उहाँलाई भनेको छु चितवनकै बाबुहरू मेरो कोठामा आएर हेरेर जानुपर्छ सबै कुरा नानी त्यहाँ पनि मेरो बिजोगहरू म कसरी बसेछु अनि त्यो घरबेटी मेरो सत्य साबित्री हुनुहुन्छ उहाँबाट मैले धेरै अहिले बसेको घरबेटी नि मेरो सत्य साबित्री हुनुहुन्छ अहिले बाल पछि लिनु होला भन्दा नि मान्नु भएको छ के उहाँले म यत्रो बाँच्न पर्यो गाह्रो छ मलाई भने दिदी हुन्छ भन्नुहुन्छ कहिले यति खाजा ल्याएर दिनुहुन्छ कहिले यति तरकारी दाल ल्याएर दिनुहुन्छ यति केही रोटी बनाउँछु कहिले 2टा रोटी खाएर सुतेछु कहिले मैले यति चाहिने गरेर खाना यति ल्याएर दिनुहुन्छ मैले नखाइकन सुत्दाखेरि त्यस्तो के कस्तो हुनुहुन्छ मलाई कस्तो अप्ठ्यारो लाग्छ बिचारा मलाई कहाँबाट भगवानले यस्तो बनाइदियो होला भन्छु पहिलाको घरबेटी पनि देउता हुनुहुन्छ अम्बिका सुवेदी हो उहाँले उहाँ पनि कति वर्षको बाल तिर्न छ नानी त्यहाँ म धर्म छाडे छैन उहाँसँग धेरै छ बिचारा मेरो पीडा देखेर उहाँले मलाई भगवान माने
छु मैले उहाँलाई, अम्बिका सुवेदीलाई नि म भगवान हुन्छ, मैले पछि तिर्दै पऱ्यो नि, मैले सिद्ध्यान्त जस्तो लागेको छ, तिर्न त पर्छ, आर्ग खानुहुन्न नानी, मैले यही अधिकारहरू अब तपाईँहरूले दिलाएको छु, मैले तिर्नुपर्छ, ती ऋणहरू सबै मैले तिर्न पऱ्यो नि नानी, भोलि मर्ने बेला फेरि नराम्रो पर्छ, आफ्नो छोराछोरी नाति नातिनीलाई असर पर्न जान्छ। त्यसैले गर्दा ढोकामा दोकानमा मैले कहीँ भने व्यक्ति गनेर साध्य छैन, मैले ऋण गरेर भोको नाङ्गो गरेर परान राखेर मैले आज गाडीबाट हिँड्न पऱ्यो, अब मैले ऋणै खोजेर हिँड्न पऱ्यो भने गाह्रै छ मलाई समस्या। अनि हामी सकेको सहयोग गर्छौँ, पछि फेरि कुरा गर्छौँ है। हस्।